पछि बालेन शाहलाई प्रधानमन्त्री पाउँदैछ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? ठ्याक्कै धर्माध्यक्षको एउटा दृष्टिकोणले ठ्याक्कै बताउनुहोस्। यो हजुरहरूले 2/3 बहुमत ल्याएर अनि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ, त्यसका वरिष्ठ उपाध्यक्ष अनि प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा सुन्नुभएको छ। मूल कुरो यो 2/3 आयो कसरी र 2/3 आउनलाई यो चाहिँ लगानी गर्यो कसले र यो सबै प्रपञ्च चाहिँ बनायो कसले? म भन्छु जनताको लगानी, जनताले ट्याक्कै गएर ब्यालेटमा भोट हाल्यो। त्यो हामीले कानुनले बुझ्ने कुरा भने है, यो फेरि पक्षधर भनेर भने होइन। होइन, तपाईँलाई मैले प्रश्न भन्छु, जुन शक्तिले राजा वीरेन्द्रको वंश विनाश गरेका थियो त्यही शक्तिले चाहिँ भदौ 23 र 24 गते विध्वंस मचायो र त्यही शक्तिले अनि चाहिँ त्यो अहिले आफ्नो कठपुतली सरकार बनायो र त्यसैले चाहिँ सबैसँग मिलाएर मिलीभगत गरेर चुनाव बनायो र त्यहाँ नेपाल प्रहरी हुँदाहुँदै म्यादी प्रहरी हुँदाहुँदै त्यो सेनालाई चाहिँ बक्स बोक्ने काम किन दियो र चाहिँ पहिले हाम्रो 1,90,00,000 हामी मतदाता छौँ, 4 करोड मतपत्र किन छापियो र अनि त्यो फेरि बाँकी चाहिँ 2 करोड चाहिँ मतपत्रको के गरियो भन्दाखेरि पहिले नै त्यो बक्समा त्यो सबै मिलाएर अनि चाहिँ त्यहाँ बक्स साट्ने मात्रै काम भयो। त्यो काम चाहिँ अब विधिवत रूपमा चाहिँ जसले बक्स बोक्यो त्यसैले गर्यो। त्यसो भए राष्ट्रपालले त सबैतिर 165 सिटै जित्नु पर्थ्यो नि त, त्यसरी बक्स साट्ने नै भएदेखि त। कुनै ठाउँमा हार भएको छ, कुनै ठाउँमा जित भएको छ। यसो छ भन्नुहोस् अहिले जुन चाहिँ 67 पार्टी चुनावमा उठे गए भाग लिए र त्यसमा 3484 जना चाहिँ उम्मेदवारी दिए र त्यही अरूले केहीले थुते, तर चाहिँ 3407 जना मैदानमा रहे र त्यहाँ 350 जनाको एउटा पनि मत परेको छैन र त्यही अरू छ। त्यो सबै मिलाएर शङ्का पनि नहोस्, 2/3 पनि आओस्, शङ्का पनि नहोस्, यसरी चाहिँ गरौँ भनेर पुरा चाहिँ जाल झेल गरेर चाहिँ सबै तरिकाले जिताइएको चुनाव। भनेपछि शङ्का पनि नहोस् भनेर 2/3 आयो, 2 काम गरियो नि त तपाईको भनाइ अनुसार। अनि चाहिँ के हो भन्दा यो बदरबागी यो सिधा यति चाहिँ भएको छ। एउटा दमकमा वडा नम्बर 6 मा त्यहाँ चाहिँ महिलाहरूले चाहिँ सबै चाहिँ भोट सकेपछि महिलाहरू बसे अनि त्यहाँका चुनावका चाहिँ कर्मचारीले के भने भन्दा तपाईँहरू जानुहोस्, अनि हामी किन जाने, हामी त बक्स कुर्न बस्या हो भने। होइन, बक्स कुर्ने मान्छे अर्कै आउँदैछन्, तपाईँहरू जानुहोस् भने। अनि एक ट्रक मान्छे आउँदैछन्, तपाईँहरू जानुहोस्, उनीहरूले कुर्छन् भने। त्यो भनेको के हो? अब त्यहाँका हामी त वडा नम्बर 6 का हौँ, हामी सबै चिनिया छौँ। अनि यो प्रमाणित कुरा छैन, यो कहीँ कतै पनि यो तपाईँले नयाँ कुरा खुलासा गर्दै हुनुहुन्छ। नयाँ कुरा खुलासा गर्नको लागि प्रमाण पनि तपाईँले छ भने कि दिनुहोस्, देखाउनुहोस् मिडियामा, होइन भनेदेखि यो अपुष्ट कुरा हाल्दाखेरि त हामीलाई समस्या हुन्छ फेरि। यता सुन्नुहोस्, तपाईँले मेरो मिडियामा मैले सबै सेभ गरेको छु, त्यो सबै तपाईँले आफ्नो फुटेजमा त्यसलाई राख्नुहोस्। तपाईँले आसाममा 45% मात्रै त्यहाँ मतदाता थिए, 90% चाहिँ मत कसरी खस्यो? अनि अर्को कुरा, यहाँ बक्स साटियो, हामीलाई मन्जुरी छैन, हाम्रो प्रतिनिधि खै किन बक्स साटियो भने यो साटेर अलिकति एकछिन चाहिँ हामी आधा घन्टापछि फेरि बक्स निकाल्छौँ, आधा घन्टामा हामी गर्छौँ भने त्यो आधा घन्टाभित्र किन हुल्नु पर्यो त्यो बक्स? त्यस्तो खालको छ। त्यसो भए भनेपछि एउटा कुरा नि, यो सरकार विदेशीको, यो सरकार भारतको, यो सरकार अमेरिकीको भनेर सार्वजनिक आरोप योभन्दा अगाडिको सरकार लागेकै थियो। तपाईँले आरोप लाउनुभयो, यसपटक त जनतालाई लाउनुभयो, जनतालाई लाउनुभयो तपाईँले आरोप। अथवा यो प्रजातन्त्रमा, लोकतन्त्रमा जुन चुनाव हुन्छ नि, त्यो जनताको जनार्दन हुन्छ नि, यो मतलाई तपाईँले मतमाथिको प्रश्न उठाउनु भयो। आज फेरि सरकार फलानु भनेर लागेको सार्वजनिक आरोपले तपाईँलाई कसरी के भन्नुहुन्थ्यो होला? जनताले दिएको मतमा तपाईँको प्रश्न यति धेरै। यता सुन्नुहोस्, 90 करोड डलर यो चाहिँ चुनाव व्यवस्थापनको लागि अमेरिकाले छुट्याएको छ भन्ने आयो कुरा। अनि 14 अरब रुपियाँ इन्डियन एम्बेसीले चाहिँ यसैको लागि राखेको छ भन्ने कुरा त बाहिर आयो। र अर्को कुरा, यो अमेरिकन लगानीमा बन्दुकको नालमा गराएको चुनावको चाहिँ यसमा बलमा चाहिँ यो अहिले 2/3 बहुमतको नाममा अहिले जुन बालेन शाहले अहिले चाहिँ त्यहाँ प्रधानमन्त्री गर्दैछन्, यो सबै अनिष्टको सूचक हो। अनि बन्दुकको नालमा तपाईँले भन्नुहुन्छ मत हाल्न गएका मान्छेहरूले उत्साहित भएर, खुसी भएर रविलाई, बालेनलाई, नयाँलाई, घन्टीलाई भनेर कराई मिडियामा आई भोट हालेको तपाईँले देख्नु भएन? तपाईँको आँखाले देखेन? देख्नु भएको भएन, भिडियोमा तपाईँले देख्नु भएको भएन? अब कि बार बालेन सरकार घन्टी टिनिनी भनेर त्यो गीतै बजेको त सुन्नु त। सुन्नुहोस्, प्रश्न चाहिँ यहाँ म गर्छु। अहिले त्यो चुनावको भन्दा पनि अहिले यहाँ धेरैले भन्नु होइन, भोट हाल्ने मान्छे त फेक थिएन होला नि त। उत्साहित जनताको तपाईँले उत्साह देख्नु भएन? झापा 5मा हेर्नुहोस् त, केपी ओली र बालेन बीच प्रतिस्पर्धा हुँदाखेरि केपी ओलीलाई कहाँ भोट हाल्ने, बालेनलाई हाल्ने नि भनेको तपाईँले त्यो भिडियो देख्नु भएको भएन जनताको? यो चुनाव चाहिँ धाँधलीपूर्ण छ,
धाँधलीको प्रकाश त छ। यो बन्दुकको नालमा चाहिँ यो विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको लागि गरिएको चुनाव हो भन्ने कुरा किन स्वीकार गर्नुहुन्न? अब अर्को अब प्रमाणित छ यो कुरा। प्रमाणित त तपाईँले यो भिडियोमा जम्मै संसारमा नेपालभरि सबैले कहाँ छ यो कुरा? कानुनले दिन्छ यो कुरा। निर्वाचन आयोग नेपालले प्रमाणपत्र दिइसक्यो सांसदहरूलाई। अनि म त कानुन बोल्ने होला नि कि तपाईँको भिडियो कुरा बोल्दिनँ? म तपाईँको मोबाइलमा सेभ भएको कुराको आधारमा तर्क बनाउने मैले? यता सुन्नुहोस् न, जनतालाई त्यति दिने हामी? यता सुन्नुहोस्, अहिले जुन शक्तिले मैले अघि भने जुन चाहिँ त्यो भदौ 23 र 24मा चाहिँ विध्वंस मचायो, त्यसैको तुरुन्तै चाहिँ सबै छोडेर चाहिँ यहाँ सेना र चाहिँ अमेरिकन एम्बेसी एन्ड इन्डियन एम्बेसी सक्रिय भए। अनि उनीहरूले चाहिँ तुरुन्तै चाहिँ सरकार बनाउने भने, अनि चाहिँ नागरिक सरकार बनाउनुपर्छ, निष्पक्ष चाहिँ सरकार बनाउनुपर्छ भने। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका घटक त चाहिँ त्यो सुशीला कार्की नै रहेछन्। त एउटा पार्टीको सरकारले बनाउँदाखेरि सबै प्रपञ्च गरेर चुनाव सिद्धिया छ, अहिले आएको छ। यो धेरै दिन टिक्दैन, किन भन्दाखेरि यो एसपीपी चाहिँको कुरा आयो। यहाँ चाहिँ 2072 साल कार्तिक 10 गते तत्कालीन चाहिँ सेनापति राजेन्द्र बहादुर छेत्रीले अनि चाहिँ त्यो अमेरिकालाई चाहिँ आफ्नो चाहिँ यो लेटर प्याडमा अनि चाहिँ राजदूतावास अमेरिकन राजदूतावास थ्रो चाहिँ अमेरिकालाई चिठी पठाए, हामी चाहिँ एसपीपी अन्तर्गत चाहिँ यो सैन्य सहभागिता चाहन्छौँ र त्यो अमेरिकासँग हामीले चाहिँ सहकार्य गर्न चाहन्छौँ भनेर चिठी लेखे। त्यति बेलाबाट अहिलेसम्म चाहिँ अस्ति चाहिँ शिवरात्रिको दिन जसरी सेना उफ्रियो, एक खालले चाहिँ भित्रभित्र चाहिँ यहाँ एसपीपी पनि भइसकेको छ। अनि चाहिँ बाहिर देखाउनुको लागि औपचारिकको लागि मात्रै चाहिँ राजनीतिक तहबाट चाहिँ निर्णय नभएको अहिले चाहिँ एसपीपी पनि भइसकेको छ। नेपाल चाहिँ द्वन्द्वमा जाँदैछ। अहिले यिनीहरूले तुरुन्तै चाहिँ गर्नुपर्ने के हो भन्दा, अहिले यो चाहिँ बालन सरकारले तुरुन्तै गर्नु पर्यो भन्दा सबभन्दा पहिले 1 नम्बरमा चाहिँ यो जुन 72 सालको 7औं संविधान छ, यो तुरुन्तै खारिज गर्नुपर्छ। यो खारिज गर्न साथ आधा समस्या नेपालका समाधान हुन्छ। अनि यही संविधानले बनाएको उहाँहरूलाई अनि संविधान खारेज गर्नुहुन्छ? आफ्नो खुट्टामा आफ्नो बन्चर कसैले हाल्छ? होइन, यो देशको भलाइको लागि, देशको हितको लागि यहाँ के छ भन्दा यो कचिङ्गलयुक्त छ। यो चाहिँ जातपातमा आधारित छ, यो संविधान भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागमण्डमा आधारित छ, अनि समावेशी छ, समानुपातिक छ, अनि जातीय तुष्टिकरण छ, क्रिस्चियन तुष्टिकरण, रोहिङ्ग्या मुसलमान तुष्टिकरण छ, अनि आजको धर्म विस्तार संहिता, गणतन्त्र, यी वाह्यात चाहिँ विकृति विसङ्गति विवादहरूमा आधारित छ। यो संविधान असफल भइसकेको छ। अर्को कुरा योसँग जोडिएको के छ भन्दा बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यो बहुदलीय संसदीय व्यवस्था, यो संविधान खारिज हुनासाथ बहुदलीय संसदीय व्यवस्था खारिज हुन्छ। यसबाट चाहिँ हाम्रो नयाँ निकान्छ। यो बहुदलीय संसदीय व्यवस्था चाहिँ यो खारिज गरेर अनि चाहिँ यो जुन के ल्याउने के हो बताउनुस् त? सरकार छ, यो सरकारले यो चाहिँ रामराज्य 75 नेपालको 8औं संविधान स्वीकार गर्नुपर्छ र यसलाई चाहिँ संविधान लेखेर आइसक्नु भएको छ तपाईँहरू? संविधान आइसक्यो। तपाईँहरू कुन समूहको हुनुहुन्छ बताउनुस् आज? हामीले नेपालमा वैज्ञानिक रामराज्य व्यवस्था चाहन्छौँ। त्यसको लागि हामीले चाहिँ गएको पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन कसले लेखेको संविधान हो? लेखेको कसले? राइटरको हो? राज्य परिषदले संविधान तयार गर्यो, जनमत सिर्जनाको लागि बाँडिसक्यो नेपालभरि। अनि अर्को कुरा तपाईँलाई हामीले अन्तिम तपाईँको संविधान यो देशले मान्नुपर्ने होइन, मान्नु पर्ने। हामी चाहिँ रामराज्य धार्मिक व्यक्तिहरूले मान्छन्, अझ क्रिस्चियनहरूले यो किन मान्छन् त? अमेरिकाले यो संविधान नेपालको किन मान्छ त? नेपाललाई त डुबाउनु छ, नेपाललाई कब्जा गर्नु छ। अर्को कुरा तपाईँहरूले संविधानै नयाँ ल्याएर राज्यमा आफूलाई स्थापित गर्ने, यिनीहरूलाई विस्थापित गर्ने, तपाईँहरू त यो राज्यको हाइज्याकर त्यसो भयो होइन? अर्को कुरा तपाईँलाई हामीले चाहिँ एउटा बडापत्र ल्याएका छौँ। यो 3 देखि 6 महिनासम्म नेपाललाई स्वर्ग बनाउने यो गरेर हामी चाहिँ नेपाल स्वर्ग बन्दैछ। स्वर्ग बन्दैछ। अहिले तपाईँको हातमा गयो भने देश स्वर्ग बन्छ। अहिले नर्गमा छ। राम राज्य धार्मिक व्यवस्था हो। यसले चाहिँ व्यक्ति यही छन् नि त। जस्तै तपाईँले नेता खोज्नुभयो भने राजाको नाममा राजनीति गरेर वर्षौँदेखि कमाउ धन्दा गरिरहेका नेताहरू यही छन्। तपाईँहरूले आरोप लाउनुहुन्छ राजा माग्ने केही नेताहरूलाई। ती व्यक्ति यही छन्, एमालेका नेता यही छन्, काङ्ग्रेसका यही छन्, राष्ट्रपतिका यही छन्, समाजमा व्यक्ति यही छन्। अनि तपाईँले रामराज्य चाहिँ ल्याउनुहुन्छ कसरी? 6 महिनामा 5 महिनामा कसरी देशमा शान्ति आउँछ भने क्या? व्यक्ति यही हुने। अनि तपाईँले चाहिँ नामले भनेर हुन्छ भने मलाई बोल्न दिनुहोस्। तपाईँको वरिपरि एमाले काङ्ग्रेस छन्, तपाईँको परिवारमै अरू पार्टीका मान्छे छन्। यसरी तपाईँले समय किन बिताइराख्नु भएको छ? मलाई बोल्न दिनुहोस्, मेरो कुरा सुन्नुहोस्। बताउनुहोस्। कुरा के हो भन्दाखेरि यो जुन अहिले यो चाहिँ यो जुन कथित चाहिँ यो चुनाव भयो, यो चाहिँ कृत्रिम चुनाव हो, यो बदरबागी चुनाव हो, यो चाहिँ यो अवैध चुनाव हो। सबै चाहिँ नेपालीहरूमा असन्तुष्ट छ। त्यसकारण यो चुनावले एउटा सकारात्मक पक्ष के दिएको छ भन्दा यो चुनावले मधेसवादी जसलाई चाहिँ नेपाल यो चाहिँ पहाडियाहरूको अधीनमा हामी छौँ, यसको चाहिँ मुक्ति चाहिन्छ। हामी नेपाललाई माया गर्दैनौँ, हामीलाई चाहिँ यो माटोलाई माया गर्छौँ, नेपाललाई मातृभूमि मान्दैनौँ भन्ने खालकालाई बढायो।
चुनावमा चाहिँ कसैले जितेका छैन। अर्को कुरा यो चाहिँ जुन चाहिँ 35 वर्षसम्म 2047 देखि 2082 सम्म जुन नेपाललाई निरन्तर चाहिँ शोषण गरेका थिए, नेपाललाई गरिब बनाएका थिए, तिनीहरू पनि सबै बढारिए। अनि अर्को कुरा यो जुन चाहिँ यहाँ यो छ यो के अरे यो दलहरूमा चाहिँ जुन छ नि यो राप्रपा राजावादी भन्ने त राजाले चाहिँ अस्ति के भने भन्दा यो राष्ट्रिय सहमति गरेर मात्रै चुनाव जाउँ नत्र यो ठुलो धोका हुन्छ भन्ने चाहिँ राम्रो सन्देश दिएका थिए। त्यसको चाहिँ राजावादी भन्ने पार्टीले अवज्ञा गर्यो, राजाले व्यवस्था गर्यो र चाहिँ चुनाव गयो अनि जनताले लोप खुवा यी खा भनेर देखाए। सबैभन्दा लास्ट पार्टी भइदियो, राष्ट्रिय पार्टी पनि त्यो छैटौँ नम्बर भइदियो। जसरी चाहिँ विदेशीहरूले यसलाई चाहिँ अहिले चाहिँ जिताएका छन्। तपाईँले जुन विचार राख्नुहुन्छ नि सडकमा कुरा गरौँ कि तपाईँले संविधान नयाँ तयार पार्नु भएको छ, तपाईँहरूको राम राज्य परिषदले तयार पारेको छ, तपाईँहरूको यो जुन फरक विचारले तपाईँ आउनु भएको छ नि, तपाईँ त राजाभन्दा नि फरक हुनुहुँदो रहेछ। यो विचार बोक्ने मान्छेहरू औँटामा भाँचिने मान्छे बराबर हुनुहुन्छ। तपाईँहरूको औचित्य यो देशमा के त यहाँ त बहुमतले राज गर्ने होला नि, जसले बढी पपुलेसनले जे चाहन्छ त्यही हुन्छ होला नि त। तपाईँ जस्ता 5,000 जना मान्छेले देशमा राम्ररी ल्याउन सक्नुहुन्छ होइन? मेरो प्रश्न सही होइन यो। राम राज्य परिषद कहाँ छ? अन्त योभन्दा अगाडि त घुरी आएको छैन कोही। पत्रकार सम्मेलन भएर तपाईँ मात्रै बोलिराख्नु, म चुप लाएर बस्छु। मलाई बताउनुहोस् न, तपाईँले यो राम राज्य परिषद भन्नुहुन्छ नि, कति छ सङ्ख्या यसको? यता सुन्नुहोस्, कति हुनुहुन्छ? यता सुन्नुहोस्, अहिले जुन बहुदलीय संसदीय व्यवस्थाको जुन धर्मनिष्ठा संहिता गणतन्त्र पक्षधर जुन संविधान छ, यो भने त मैले यो जातपात भेदभाव भ्रष्टाचार आदि इत्यादिमा जोडिएको यो चाहिँ यो असफल व्यवस्था हो र असफल संविधान हो भन्दै गर्दा कति सङ्ख्यामा हुनुहुन्छ भने मेरो पुरा प्रश्नै भन्न दिनुहुन्न, बिचमा बोल्नुहुन्छ। कति सङ्ख्यामा हुनुहुन्छ मलाई बताउनुहोस् न। कति सङ्ख्या त सबै सम्पूर्ण चाहिँ 81.19% सम्पूर्ण चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू हाम्रा समर्थक हुन्। हाम्रा सबै 81% हुनुहुन्छ। 81.19%, झन्डै 82% हामी नेतृत्व गर्दैछौँ। भनेपछि हिन्दूहरूको समग्र हिन्दूहरूको सम्पूर्ण चाहिँ वैदिक सनातन हिन्दू नभन्नुहोस्, हिन्दू भने हीन भावना बोकेकाहरूलाई हिन्दू भन्छन्, हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू हौँ। तपाईँले 81% भन्नुको कारण चाहिँ तपाईँले डाटा हेर्नु होला पछि सत्य सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बीहरूको त डाटा हेरेर बोल्दै हुनुहुन्छ होइन? होइन डाटा सुने तपाईँ बोल्न दिनुहोस् के, तपाईँले आफ्नो एक गरेर समय यो बिताइराख्नु भएको छ। मलाई प्रश्नको उत्तर पुरा दिन दिनुहोस् के। अनि अहिले तपाईँको कुरा हामीले सुन्नको लागि पनि जनतालाई पत्यार लाग्नु पर्यो नि त। को मान्छे हो यो राम राज्य भनेको, के हो यो भनेर त मान्छे कन्फ्युज हुँदैन भने? तपाईँले बोल्न नदिएर यो समय बिताइराख्नु भएको छ, बोल्न दिनुहोस् न मलाई। बोल्नुहोस्। तपाईँको अहिले जुन बहुदलीय संसदीय व्यवस्था छ त्यो चाहिँ एक पक्षीय छ, त्यहाँ सत्ता पक्ष छ, प्रतिपक्ष छैन। प्रतिपक्षको भूमिकामा राम राज्य व्यवस्था छ के, राम राज्य चाहिँ यो छ, हामी प्रतिपक्षको भूमिकामा छौँ र प्रतिपक्षले चाहिँ देखेको गलत कुराहरू हामीले खुलेर भन्छौँ। हामी प्रतिपक्ष हौँ, हामी यो सरकारको आलोचना गर्छौँ। यो सरकारलाई एक दिन पनि चाहिँ सत्तामा बस्ने छैन। अहिले चाहिँ आज चाहिँ यहाँ शपथ ग्रहण गर्यो, अर्को दिन चाहिँ एसपिपीको सम्झौता गर्यो भने भाँड भैरो मचिन्छ। त्यस यो चाहिँ छैन, हामीले चाहिँ यो मुलुकलाई रणभूमि बनाउनु छैन। हामी एकछिन समर्थक हौँ, हामी एकछिन नीति विरुद्ध चाहिँ यहाँ टिबेटियन गतिविधि चाहँदैनौँ। त्यस कारण यो टिबेटियनहरूको गतिविधि बन्द गर्नुपर्छ, टिबेटियनहरूलाई यहाँबाट हटाउनुपर्छ र अमेरिकाले जे धेरै भाँजो हालेको छ, हामीलाई त्रासमा बाध्य गरेको छ। त्यस कारण अमेरिकासँग चाहिँ न मित्र न शत्रुको व्यवहार गर्ने, अमेरिकन सहयोग पनि नलिने र अमेरिकासँग तटस्थ नबसेसम्म देश बाँच्दैन। तपाईँले भनेको, तपाईँले बारम्बार भनेको राम राज्यको राम चाहिँ को हुन्छ के? राम राज्यको नीति विधान विचार राम हुँदैन। हाम्रो सुन्नुहोस् न, हाम्रो दर्शन छ, रामद्वारा राम राज्य स्थापित हुने होइन। सुन्नुहोस्, व्यक्तिलाई नभन्नुहोस् के, हाम्रो विचारलाई प्रधानमन्त्री तपाईँले राजाले ल्याउनुहुन्छ कि प्रमुखको रूपमा भन्ने आशय मेरो प्रश्नको थियो। एउटा ब्रान्ड बनेको छ, तपाईँले राजालाई लिनुहुन्छ, राजा मान्नुहुन्छ मान्नु, किनकि जनताले बुझ्ने भाषा के यो मान्छे राजावादी। यो समय यो तपाईँ प्रश्न नगर्नुहोस्, तपाईँले यो समय सबै अहिलेको जुन अहिले जुन किनेको समय छ, आधा समय त बकबक गरेर तपाईँले सक्नुभयो। तपाईँ कस्तो खालको बोल्नै प्रश्न सोध्दै बोल्नु। एउटा कुरा नि, तपाईँ कुन वादी के? तपाईँ कुन वादी? हामी राष्ट्रवादी, हामी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी, धर्म पक्षधर, राम राज्य पक्षधर, नेपालमा धार्मिक व्यवस्था चाहने हामी हौँ। तपाईँ राजावादी कि गणतन्त्रवादी? होइन, राजावादी र गणतन्त्रवादीको यहाँको हामी गणतन्त्रवादी त हामी धर्मनिष्ठा संहिता गणतन्त्र चाहिँ हो या छ भनेपछि कुन वादी हो ल भन्नुहोस् तपाईँ आफै।
खुलेरै भन्नु राजावादी भनेर त्यसो भए होइन, राजावादी भन्नाले राजाको कुरा यहाँ आएन के। राजा चाहिँ धार्मिक हुनुपर्छ, राजा चाहिँ देशको प्रति सबैको चाहिँ अभिभावक हो, राजा सबैको एकताको प्रति कहिले मियोबिन अवस्था छ। एकजना चाहिँ राजा हुँदै पनि तपाईँको के टाउको दुख्यो। अनि चाहिँ अहिले राजाभन्दा कति चाहिँ भ्रष्टाचार गरेको छ। यत्रो मुलुक चाहिँ सिंहदरबार डढाउने सबै कुरा गर्ने र तिनीहरू चाहिँ प्रधानमन्त्री तपाईँले मान्ने, ती अपराधीहरूलाई तपाईँले प्रधानमन्त्री मान्ने, अनि राजाले के अपराध छ तपाईँले राजा राजा भनेर चाहिँ खेद खन्नुहुन्छ। खेदो खनेको होइन, तपाईँ राजावादी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधे नि। तपाईँ सरल रूपमा राजावादी हो भन्ने भइगयो गर्वका साथ। ल अब मैले बुझेँ तपाईँ राजावादी हुनुहुन्छ, त्यसो भए राजा बोकेका पार्टीको हालत देख्नुभयो कहाँ भित्तामा पुग्यो भनेर। त्यो होइन, त्यो त अहिलेको यो घन्टीसार यो धाँधली पूर्ण चुनावले दिएको परिणाम हो। होइन भित्तामा पुग्यो नि है, हर्क साम्पाङले पछि पारिदिनु भयो ती दलहरूलाई। यो सरकारले स्वीकार्नुहोस् यो कुरा त कमसेकम। यो सरकारले के गर्नुपर्छ त्यो त भन्छु। तपाईँका यो वाहियात प्रश्नहरूको कुरा छैन। 6औं नम्बरमा छ तपाईँको रापरपा होइन, कसको त्यो पनि होइन क्या। यो सरकारले पहिले सुन्नुहोस्, यो पहिले यो संविधान खारिज गर्नुपर्छ, अनि चाहिँ रामराज्य पक्षधर 8औं संविधान जारी गर्नुपर्छ, अनि चाहिँ पहिले चाहिँ हामीलाई सबैको नागरिकको सर्वस्व गर्ने चाहिँ राष्ट्रिय परिचय पत्र खारिज गर्नुपर्छ। यो चाहिँ विदेशीहरूले ल्याएको हाम्रो सबै डाटा साटा जम्मै त्यतै छ र चाहिँ ट्र्याक गरेको छ कहाँ के विदेश गर्छ, त्यो राष्ट्रिय परिचय पत्र खारिज गर्नुपर्छ। अनि चाहिँ एमसिसी खारिज गर्नुपर्छ। अब चाहिँ एसपिपी त कुरै आएन। अनि चाहिँ अमेरिकासँगको सम्बन्ध चाहिँ असंलग्न परराष्ट्र नीति अनुसार हुनुपर्छ र चाहिँ यस्तो ज्यादै धेरै हस्तक्षेप गरेको त्यस्तो खालको राजदूतावासै बन्द गर्नुपर्छ। त्यसो भए रवि र बालनको यो समीकरण टिक्ला कहिलेसम्म? सरकारको कुरा गरौँ है, मैले रविको कुरा मात्रै पक्षधरबाट गरेको छैन। अब बन्ने सरकार टिक्छ कहिलेसम्म? अब बन्ने सरकार जुन दिन चाहिँ यिनीहरूले हामी हेरिराखेका छौँ, जुन दिन यिनीहरूले चाहिँ देश हितमा गर्दैनन् र चाहिँ विदेशीको इसारामा चाहिँ जुन चाहिँ काम गर्छन्, त्यसै दिन अर्को दिनबाट चाहिँ यो आँधी बेरी आन्दोलन उठ्छ। अनि धर्म युद्ध हुन्छ। धर्म युद्ध यहाँ धर्मयुद्ध तपाईँले घोषणा गर्ने कि हुन्छ भन्नुभयो? होइन होइन, धर्म युद्धको यिनीहरूले आफै निम्ताउँछन् युद्ध। कपिल वस्तुमा हेर्नु त धार्मिक द्वन्द्व समुदाय बिचको अहिले कपिल वस्तुमा अरू चाहिँ 76 जिल्लामा त भएको छैन नि त। सबै नेपालभरि हुन्छ। 6743 वडा छन्, वडै पछि हुन्छ, पालिकै पछि हुन्छ, जिल्लै पछि हुन्छ। रामराज्यको हाम्रो आफ्नै सरकार छ। वडामा हाम्रो सरकार छ, पालिकामा सरकार छ, जिल्लामा सरकार छ। रामराज्य भनेको कुन पार्टी हो? यो पार्टीको एउटा दर्शन हो। तपाईँले आफ्नो सरकार छ भन्नुभयो, स्थानीय तहमा आफ्नो मान्छे छ भने त्यसलाई त के भनिन्छ भने वडा कमिटी, गाउँ कमिटी, नगरपालिका कमिटी भनिन्छ। त्यो पुरानो पार्टीले बोल्ने भाषा तपाईँले बोलेपछि मैले के भने रामराज्य कुन पार्टी हो? कसको? तपाईँ रामराज्यको हाम्रो सरकार छ भन्नुहुन्छ नि। हाम्रो यो रामराज्य कहाँ हाम्रो सरकार भनेर त्यसो भए त रामराज्य सरकार भन्ने त्यसो भए सुन्नुहोस् न, रामराज्य भनेको तपाईँ त अर्कै समूह छ कि भन्ने पो शंका लाग्छ। बोल्नै दिनुहुन्न। यताउता बगबग गरेछ आफ्नो कुरा गर्न दिनुहोस् न। कस्तो यो भिडियो सबै बिगाड गर्नुभयो भने त्यहाँ प्रश्न सोध्नै बोल्नै नदिने कस्तो पत्रकार भने यो? होइन रामराज्य होइन बोल्न पार्टी हो यो? तपाईँ कुन पार्टी भने मैले जवाब दिने कि नदिने? जवाब नदिँदै फेरि बोलिरहेको छ, उफ्रिएको छ। कस्तो झ्याउ भने। अनि अर्को कुरा यो साँच्चै न यस्तो कुरा होइन। सुन्ने मान्छेले के सुन्छन् भन्नुहोस् त? कुन पार्टी हो? होइन बगबग कुन पार्टी भन्नाले यो पार्टी होइन। रामराज्य भनेको दलविहीन व्यवस्था हो। तपाईँले परिमार्जित पञ्चायती व्यवस्था जस्तै भन्नुहोस्। दलहरू नेपालबाट सञ्चालन गर्न असफल भइसके, दलीयको आवश्यकता छैन। त्यसकारण दलविहीन व्यवस्था भनेको चाहिँ रामराज्य व्यवस्था हो। तर यो चाहिँ अब भनौँ न, तपाईँले सत्यमा आधारित, धर्ममा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित, भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्रालय नहुने, दलहरू पनि नहुने, तर चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो। यसको यो विकल्प हो। तपाईँले संविधानै हामीले 8औं संविधान बनाएका छौँ भने त्यो चाहिँ त्यहाँ चाहिँ लागू हुन्छ। अनि अहिलेको सरकारले अनि चाहिँ यो चाहिँ संविधान यो खारिज गर्नुपर्छ, अनि चाहिँ यो एमसिसी खारिज गर्नुपर्छ, अनि चाहिँ यो आइपिएस यिनीहरू दिनुहुन्न। अनि नेपाललाई चाहिँ हामीले चाहिँ वैदिक राष्ट्र भन्नुहोस् या हिन्दू राष्ट्र भन्नुहोस्, अब चाहिँ हिन्दू सम्राट भन्नुहोस्, अनि चाहिँ रामराज्य व्यवस्था, अनि शान्ति क्षेत्र, ग्रेटर नेपाल, अनि चाहिँ यो आत्मनिर्भरता, यो विदेश सीमामा बन्द गर्नुपर्छ, नैऋत्य दिन बन्द गर्नुपर्छ। यी सबै कुराहरू यो सरकारले गरेन भने यो सरकार यो अहिले चैतको महिना छ, आज 11 गते भयो, यो वैशाखमै धराशय हुनसक्छ। बोलियो सरकार यिनीहरूले गल्ती गर्दै गर्दा हामी चाहिँ टाउकोमा हात राख्छ। गल्ती गर्यो भने रहन्न, त्यो त सबैलाई थाहा छ। तर यो यसको आयु कति छ बताउनुहोस्? जुन दिन जबसम्म उसले गल्ती गर्दैन कानुन अनुसार त 5 वर्ष छ नि। होइन यही भन्न पनि सक्नुहुन्न। नेपालमा यो बहुदलीय संसदीय व्यवस्थाले कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। यो तपाईँलाई थाहा छ कि छैन? यो सरकार अब नजिर छ। तर दुई तिहाई नजिकको सरकार त नटिक्ने आधार के त? हो सबै एकलौटी। अहिले त एकलौटी छ भन्नुहोस् न, उनीहरूले सबैलाई किनेको छ। तपाईँ
तपाईँ एउटा विरोध गर्यो भने त्यसलाई आलोचना गर्नु छ, त्यस्तो खालको छ। होइन जनतालाई किन्न सक्छ भने कस्तो कुरा यी गर्नुहुन्छ सबै तपाईँ? बिकाउ भइसकेका छन्। जनता पाउने 2 लाख जनतालाई किन्न सक्छ, कति पैसामा किन्ने त त्यसो भए? तपाईँलाई 51 लाख अलिकति 83,000 जति मान्छेले चाहिँ अहिले भोट हालेका छन् कि यसलाई घन्टीलाई। अहिले 3 करोडमा 81 लाख झन्डै 82 लाख भन्नुहोस्, 42 लाख 52 लाख मात्रै यो चाहिँ नेपाली जनता होइनन् कि, अरू त सबैले हेरेर बसाएको छ नि त। अहिले चाहिँ अल्पसङ्ख्यामा चाहिँ झन्डै झन्डै उहाँले चाहिँ 40% भन्नुभयो, अब चाहिँ 40-43% चाहिँ मतदान भएको छ। तर चाहिँ त्यो सबै अहिले बढाएर चाहिँ 58% भयो भनेर चाहिँ व्याख्यान गरिया छ। तर त्यस्तो खालको यो सबै होइन, यो सबै फर्जी हो। यो सबै चाहिँ अहिले चाहिँ हुने नहुने कुरा नेपालमा भएको छ। त्यस विरुद्ध चाहिँ हाम्रो आफ्नै चाहिँ संसद छ। हेर्नुहोस् 205 जनाको आफ्नै संसद छ। 205 जनाको संसद सहित तपाईँ आउँदै हुनुहुन्छ? होइन, हाम्रो आफ्नै संसद बनाइसकेका छ। आफ्नो भने चाहिँ के तपाईँको यसको अध्यक्ष को? राज्य परिषद धार्मिक चाहिँ धर्मसभा भनौँ, धार्मिक संसद प्रतीकात्मक चाहिँ यो चाहिँ संसद। हाम्रो चाहिँ आफ्नै सरकार छ, सिम्बोलिक गभर्मेन्ट अफ नेपाल, आफ्नै सरकार छ। अनि आफ्नै चाहिँ अब त्यसो भए आफ्नै सरकार छ भने आफ्नै देश खोज्नुहोस् कतै गएर। होइन, जनताले यसो भन्ला नि फेरि। तपाईँलाई शासन गर्न तयारी गर्दैछ त्यसले। धार्मिक तपाईँ अधार्मिक हो, तपाईँ नास्तिक हो, तपाईँ क्रिस्चियन हो, तपाईँलाई शासन गर्न धार्मिक। होइन म क्रिस्चियन होइन, तपाईँले मलाई तोकेर नभन्नुहोस् न। तपाईँले आफ्नै संविधान बनाउने, आफ्नै कानुन बनाउने, आफ्नै संसद बनाउने, जनता चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ क्या भोट हाल्ने तपाईँलाई? तपाईँले बरु आफ्नै देश खोल्नुहोस् कतै, संसारमा देश आफ्नै देश खोल्नुहोस् कतै खोज्नुहोस्। धार्मिक जगत छ के, आफ्नो धार्मिक जगत छ। अहिले चाहिँ हामीले बोलेका यो छैनौँ। विचार बोकेका मान्छेको संख्या कति छ मलाई ठिक प्रश्न मैले भने त हाम्रो चाहिँ पुरा 6,743 वडामा संरचना छ भनेपछि कति छन् भनेर मैले औँलामा गर्थेँ 2 जना 4 जना। अनि यो चुनावमा चाहिँ भाग किन लिएको त्यसो भए? किन लेखाउने भन्दाखेरि त अहिले एकलौटी थियो कि, जब चाहिँ यो अपराधीहरूको शासन थियो, अपराधीहरूको सरकार थियो, सबै अपराधीहरू उठिराखेका थिए। अपराधीबाट सञ्चालित हामी धार्मिक व्यवस्था कसरी त्यहाँ जाने? होइन जनताले दिएको मतले अपराधी भन्दैन नि? अपराधी तपाईँले जनतालाई अपराधी भन्ने? जनता अपराधी होइन। अनि जनताले दिएको मत अनि नमान्नेपछि जनतालाई अपराधी भएन? तपाईँ कस्तो कुरा बुझ्नुहुन्न? 1/1 हुन्छ भनेर तपाईँले सिकाउनुपर्छ हामीलाई। चाहिँ अहिले सुन्नुहोस् न, अहिले रुखमा मान्छेले भोट हाल्यो, अनि चाहिँ सूर्यमा भोट हाल्यो, अनि चाहिँ तारामा भोट हाल्यो, हलोमा भोट हाल्यो, जितेकोले घन्टीले। त्यो कसरी भयो? कसरी भयो? भोट आछ त घन्टीको भन्दा अरूको पनि आउन त आछ। 5,000 2,000 को अन्तरले जित्या छ, 1,000 को अन्तरले जित्या छ। शून्य कहाँ भएको छ त? हलोको एकजना उम्मेदवार थिए, उनले चाहिँ गत निर्वाचनमा 600 मत ल्याए। अहिले त उसको जम्मा 58 मत, 600 मत ल्याएको त्यहीको चाहिँ स्थानीय चाहिँ अध्यक्ष चाहिँ अहिले उठ्यो, उसको जम्मा 600 बाट घटेर 58 भयो। त कसरी भयो? 300 घन्टीको बाढीले बढाएर लग्यो। सामान्य कुरो छ भनेको नेपालका संसारका सबभन्दा मूर्ख मतदाता नेपालमा बस्छन्। तिनको विवेक छैन, राम्रो नराम्रो छुट्याउँदैनन्। अहिले चाहिँ भ्रष्टहरूलाई, अपराधीहरूलाई चाहिँ भोट हालेका छन् र अहिलेको अपराधीहरूको शासन हो। सिंहदरबार आगो लगाउँछु भन्ने चाहिँ तपाईँले प्रधानमन्त्री मान्नुहुन्छ, तपाईँ पनि अपराधी हो कि होइन? मैले प्रधानमन्त्री मैले भने हो र मैले बनाएको हो र पत्रकार हो नि। भन्दैछु तपाईँ पनि त नेपालको नागरिक हो नि त। तपाईँले त्यस्तो अपराधीलाई चाहिँ प्रधानमन्त्री मान्नुहुन्छ भने तपाईँ अपराधी हो कि? हामीले माने पनि नमाने पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ त? बन्दै हुनुहुन्छ त। त्यो अब कहाँ मैले माने त? अनेक किसिमको जाल जेल तरिका। मैले माने नमाने मेरो कुरा रहेन के यहाँ। यिनी एकछिन पक्नु, यिनी स्वतः जान्छन्। वैशाखसम्म पनि यसलाई टिक्न गाह्रो छ। हाम्रो कसले गर्छ प्रश्न? तपाईँले गर्नुहुन्छ प्रश्न के? उहाँले प्रश्न गर्ने तपाईँको हेर्दै जानुहोस्, आँखा चिम्म गएर सोध्नुहोस्। यो वैशाखसम्मको कुरा आउँछ। घन्टीलाई परास्त गर्ने तपाईँ हो त्यसमा षड्यन्त्रकारी? तपाईँ होइन, एउटाले होइन, जनता सबै लाग्छ के। जसरी चाहिँ त्यो सिंहदरबार डढाउने, अब आदि इत्यादि गर्ने त्यस्ता अपराधीहरूको शासन हामीले बेहोरेर बस्छौँ? भन्नुहोस् तपाईँ। राम्रो काम गर्यो भने के राम्रो गर्ने? यिनले के राम्रो काम गर्छन्? यिनीहरू चाहिँ हाम्रो लिम्पोदुरा कब्जा छ, इन्डियाको कब्जा छ। 1100 भन्दा बढी राजनीतिक नियुक्तिलाई घर जा भनेर भनिसक्यो त। अनि त्यो घर गएर के हुन्छ? तपाईले तिनीहरू पुराना मान्छेका पार्टीका नियुक्तिहरूलाई खारेज गर्ने भनिसके, योभन्दा राम्रो के हुन्छ? चर्चा भइरहेछ अहिले। अरू बबुक गर्दै राख्नु, अरू सोध्नुहोस्। 500 र 1000 करोड बन्ददेखि लिएर अरू भन्नुहोस्। राजनीतिक नियुक्ति खारेजदेखि लिएर अरू भन्नुहोस्। शिक्षक दलीय कर्मचारी संघको खारेजदेखि लिएर हो, यही सुशासनको नाममा जनतालाई अल्मलाएर यिनीहरूले चाहिँ शासन गर्न खोजेका छन्। यिनीहरूले गर्ने केही होइन। केही आशा नगर्नुहोस्, केही गर्दैन यिनीहरूले। त्यसो निराश भएर हामी मर्ने त्यसमै? मान्छे भनेको, मान्छेको नेचर भनेको त आशावादी हो नि होइन? विदेशीको नेचरमा विदेशीको गोटी बनेका चाहिँ अपराधी। त्यसो तपाईँलाई म विदेशी गोटी भने तपाईँसँग प्रमाण के छ? ट्याकल गर्नु सक्छ जवाब। प्रमाण यत्रो सिंहदरबार डढ्दा तपाईँलाई प्रमाण चाहियो? सिंहदरबार कसले जलायो? सिंहदरबार अमेरिका र चाहिँ इन्डियनको पक्षधरमा यिनीहरू मान्छेले जलाए। नेपाली अनुहारका चाहिँ अमेरिकनहरूले जलाए, नेपाली यिनीहरूका इन्डियनहरूले जलाए। अरू कसले जलायो? जलाए नेपालीले जलाए। कसलाई? नेपाली अनुहारका विदेशीहरूले जलाए।
तपाईँले अब सिंहदरबार जलाउन जानुहुन्छ त्यस तपाईँको धरोहर तपाईँ जलाउनु तपाईँ नेपाली नागरिक विदेशीहरूले डराए विदेशी नेपाली अनुहारका विदेशीहरूले डराए त्यसो जलाएकाहरूलाई कारबाही गर्न प्रहरीले कुरिसक्यो त अब यो अहिलेको कार्की प्रतिवेदन किन लुकाइया छ भन्दा उसले चाहिँ त्यो प्रतिवेदनमा चाहिँ एकतर्फी थियो पूर्वाग्रही थियो त्यो प्रतिवेदन अहिले चाहिँ 23 गतेको जुन चाहिँ भन्ने कुरा थियो र यो अहिलेको प्रतिवेदन त्यहाँ लुकाएर त्यसलाई हेराफेरी गरेर केही अपराधीहरूलाई चाहिँ लुकाएर नयाँ ढङ्गको प्रतिवेदन आउँछ कारबाही केही पनि हुँदैन अनि जनता हेरेर बस्छन् तपाईँले त कुरा अहिलेको अन्तर्वार्ताको निष्कर्ष के देखियो भने संसारमा बाँच्नुभन्दा मर्नु ठिक रहेछ भन्ने निष्कर्ष पाएँ कि मैले त अहिले त। त्यस्तै पनि आएको छ त बाटोबाट तपाईँले बच्नुभन्दा मर्नु ठिक भन्नुभयो त हेर्नु त। नेपाल अमेरिकी कब्जामा छ अमेरिकी कब्जाबाट मुक्त गर्न चाहिँ हामी सबै कमसेकम आशा तीत कुरा त गर्नुहोस्। आशाको कुरा के हो भन्दा यो संविधान खारेज गर्ने जसले खाली गर्छ त्यहाँबाट आशा सुरु हुन्छ खारेज पछि- निराशै छ यो खालको कुरा हो संसारको त बाधक छ यो। हो यही तपाईँले भनेको बाधक भनिएको संविधानलाई संशोधन गर्ने त्यो शक्तिशाली सरकार त बालन सरकार पुग्दैछ यो होइन। संशोधन गरेर पुग्दैन तपाईँले भनेका बुदाहरू त्यहाँ उल्लेख पो गर्छ कि के थाहा भनेको छैन केही छैन। तपाईँले हेर्नुहोस् हामीलाई आशा छैन किनभने विदेशीहरूबाट नियन्त्रित विदेशीहरूबाट सञ्चालित विदेशीहरूको लगानीमा विदेशीहरूको चाहिँ सबै प्रपञ्चमा चाहिँ खडा भएको यो सरकारले अरू विदेशीको इसारा बाहेक अरू के गर्छ विदेशीको हित बाहेक अरू के गर्छ भन्नुहोस् त तपाईँले खालि विदेशी भन्नुहुन्छ तपाईँलाई पनि मैले विदेशी भनिदिएँ अब जवाब दिनुहोस् तपाईँ विदेशी हुनुहुन्छ जवाब दिएँ मैले होइन, प्रश्न गरेँ मैले अमेरिकन चासो तपाईँ जवाब दिनुहोस् न तपाईँ विदेशी हुनुहुन्छ तपाईँ विदेशी रकको एजेन्ट ल तपाईँ होइन एमसिसी तपाईँ सिआइएको एजेन्ट मैले भने तपाईँसँग जवाब छ हो तपाईँले लगाएको मैले लगाएको यो आरोप छ नि हो यस्तिकै आरोप हो तपाईँले लगाए पनि अरू मैले यसो भने के हुन्छ एमसिसी छ कि छैन छ अनि एसपिपी चाहिँ हुन्छ भने सबैलाई त्रास छ कि छैन तरास त छ हो तर भएको छैन होइन तरास त अहिले त्यो भित्र सेनाले चाहिँ सहमति गरिसकेका रहेछ बाहिर चाहिँ त्यो बाहिर निकाल्न मात्रै छ भित्रभित्र चाहिँ एमसिसीमा सहमत जुटाइराखेका रहेछन् अनि यो भयानक स्थिति छ देश चाहिँ अमेरिकाको कब्जामा जाँदैछ यो कब्जा हुन हामी विदेशीको कब्जामा नेपाल जाँदैनौँ हामी पुरा पूर्वदेखि हामी कसैको दास भएनौँ कसैको उपनिवेश भएनौँ हाम्रा चाहिँ यही स्वतन्त्र राख्नको लागि नेपाललाई स्वाधीन राख्नको लागि हाम्रा पिता पुर्खाले रगत पसिना बगाए अनि त्याग गरे बलिदान गरे अनेक किसिमको चाहिँ गरेर हामी यो मुलुक जोगाएको मुलुक हो त्यसकारण यो मुलुकलाई निरन्तरता दिनुपर्छ यो कुनै विदेशीमा यहाँ चलाउन हामी कुनै नेपालले विदेशी हस्तक्षेप चाहँदैनौँ यहाँ अमेरिकाको कब्जा चाहँदैनौँ हाम्रा चाहिँ युरेनियम जस्ता महत्त्वपूर्ण धातु लुटेको हामी देख्न चाहँदैनौँ त्यसबाट यो विदेशीहरू भगाऊ विदेशीबाट काम छैन ती तपाईँले लगाएका ती आरोप लगाएका व्यक्ति पनि नेपाली त हुन् त कसरी विदेशी भयो तपाईँ कहाँको हो तपाईँ अब तपाईँले अहिले भन्नुभयो तपाईँले अब चाहिँ यो आरोप प्रत्यारोपको कुरा गर्नुहुन्छ यथार्थ सत्य कुरा गर्दा तपाईँले पचाउनु भएन सत्य जहिले पनि तितो हुन्छ सत्य स्वीकार गर्न तपाईँलाई धौ हुन्छ त्यसबाट तपाईँले क्याउ गरिराख्नु भएको छ सत्य स्वीकार गर्नुहोस् न त्यसबाट अबको निष्कर्ष के त संसदमा गएका सबै नेपाली हुन् सुन्नुहोस् न राष्ट्रपति नेपाली सबै नेपाली हामी नेपाली भोटाले नेपाली उठ्ने पनि नेपाली हार्ने पनि नेपाली जित्ने पनि नेपाली सबै नेपाली तपाईँले विदेशी भन्नुहुन्छ अबको यो नेपालको सुन्नुहोस् नेपालको समस्या भनेको अहिलेको वर्तमान समस्या भनेको बहुदलीय संसदीय व्यवस्था हो यसको उपाय भनेको वैदिक वैज्ञानिक राम्रा जस्तै हो त्यसकारण हामी सबै त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ यसको मतलब तपाईँ यो देशको अध्यक्ष बन्दै हुनुहुन्छ होइन राज्य चलाउने तपाईँको जिम्मा होइन त्यसो भए तपाईँ पनि यो देश चलाउने जिम्मा मतलब दौडधुपै हिँड्नु तपाईँ राम राज्य परिषदको अध्यक्ष हो अध्यक्ष हो तपाईँले यस्तो प्रकारको व्यवस्था गर्नुपर्छ भन्दै हुनुहुन्छ हो अनि तपाईँ अध्यक्ष भएपछि तपाईँ पनि एकचोटि म पनि देश हाँकिहालो भन्ने रहरले आउनु भयो होला अनि त्यसो भन्दा के हुन्छ व्यक्तिगत लान्छना लगाउन किन त्यस्तो रहर लाग्छ किन रहर होइन तपाईँले अध्यक्ष हुनुहुन्छ होइन साथ के हुनु पर्यो भन्दा हाम्रो परापुर्खदेखि हाम्रो चाहिँ धर्म संस्कृति आदि इत्यादि सबै जोगिनुपर्छ मैले जोगिनु हुँदैन भनेको छैन मैले कहिले भने त्यो नेपाली तपाईँले भन्नुभयो नेपाललाई विदेशीले लय पनि लैजाओस् नेपाली टुक्रा टुक्रा कहिले भनेको थियो अहिले भर्खर तपाईँको आशै त्यस्तो देखियो मैले तपाईँमाथि आरोप लगाएँ तपाईँको सदाशयता नेपालप्रतिको तपाईँको माया छैन किन छैन माया छैन नेपालको माया हुन्थ्यो भने यो अहिलेको चाहिँ विकृति विसङ्गति छ विकृति विसङ्गति समसामयिक विषय जोडेको मैले यो चाहिँ बहुदलीय विकृति विसङ्गति जेसुकै होस् न मैले जोडेको विषय हो तपाईँलाई संसदीय व्यवस्था जुन छ यो चाहिँ यसलाई हटाउनुपर्छ यसको हटाउनको लागि संविधानै खारेज गर्नुपर्छ यो संविधान खारेजमा अरू कुरो खारेज गर्नुपर्छ भनेर समूह बनाएर अथवा एउटा चाहिँ सङ्गठित रूपमा हिँडेको तपाईँ
यसो छ हो हाम्रो अनि अध्यक्ष तपाईँ हामी अनि धर्म उनीहरूको चाहिँ बहुदलीय संसदीय व्यवस्था सत्ता पक्षमा छ हामी चाहिँ यो चाहिँ हामी वैज्ञानिक रामराज्य व्यवस्था प्रतिपक्षमा छौँ हामी सबै प्रतिपक्ष छौँ प्रतिपक्षको नागरिक संसद बन्दैछ नागरिक सरकार बन्दैछ नागरिक सुरक्षा सेना बन्दैछ यिनीहरूले खबर केही गर्न साथ मुलुकभर एकसाथ आँधीबेहरी हुन्छ हामी अशोक आन्दोलन गर्न तयार भएको छौँ अशोक आन्दोलन भनेको के हो भन्दा सरकारको चाहिँ कुनै सुविधा नलिने सरकारी कार्यालयमा नजाने सरकारलाई कर नतिर्ने अहिले चाहिँ जुन चाहिँ खाडी मुलुकमा छन् तिनीहरूलाई भनिसक्यौँ यो देशमा माया छ भने जबसम्म रामराज्य हुँदैन कुनै रेमिटेन्स यहाँ नपठाऊ अनि चाहिँ यो जुन चाहिँ अहिले जुन खाडी देशमा चाहिँ 17 लाखभन्दा बढी छन् तिम्रो सबै फर्केर आऊ अब नेपालमा यो चाहिँ यो अधर्मी सरकार यो अमेरिकन कब्जाबाट नेपाललाई मुक्त गराउँ सबै नेपाली एकजुट हौँ यो नेपालमा रहेका संसारभरि रहेका सबै नेपाली जुटेर यो चाहिँ अमेरिकन सरकार अमेरिकन कब्जाबाट नेपाल चाहिँ छिटो मुक्त गरौँ भन्ने हामी चाहिँ आह्वान गरिसकेका छौँ तपाईँलाई पनि भन्दैछौँ तपाईँलाई यो कुरा तपाईँलाई पत्यार लाग्दैन यिनीहरू चाहिँ अनिष्ट गर्न आएको भन्ने कुरा तपाईँलाई त्यस्तो चाहिँ पत्यार अनिष्ट इष्ट हामीले त्यो भन्ने होइन प्रश्न गर्ने तपाईँले प्रश्न गर्दा आक्रमण गर्नुहुन्छ फेरि प्रतिपक्षमा छौँ प्रतिपक्षको कर्तव्य हो खबरदारी गर्ने तपाईँ प्रतिपक्ष हुनुहुन्छ तपाईँ त तपाईँको पार्टी रहन्छ पार्टी हो यो कसको धर्म अहिले चाहिँ अधर्मले शासन गरिरहेको छ हामी चाहिँ धार्मिक व्यवस्था धर्म र अधर्मको छ सुन्नुहोस् न सत्य र असत्य न्याय र तपाईँको यो अभियान हो कि तपाईँको यो अभियान के हो यो अभियान होइन यो चाहिँ क्रान्ति हो धार्मिक क्रान्तिको चाहिँ हामी सबै विद्रोही हौँ हामी क्रान्ति गर्दैछौँ धार्मिक क्रान्ति हुँदैछ नेपालमा तपाईँ चाहिँ कसरी जगत गुरु हुनुभयो बताउनुहोस् मलाई कसको तपाईँ कसरी हुनुभयो गुरु कसरी हुनुभयो यसो छ कि नागरिकताको नाम मेरो जगतबहादुर थापा धार्मिक नाम धर्माध्यक्ष आध्यात्मिक नाम दार्शनिक जगतगुरु कौशल्य हाम्रो चाहिँ धार्मिक आध्यात्मिक छ नि त अनि हामीले अहिले चाहिँ यो हाम्रो रामराज्यले के गर्छ भन्दा राजनीतिक हैसियतमा निर्णायक प्रत्येक नेपालीलाई राजनीतिक हैसियतमा निर्णायक आर्थिक हैसियतमा सम्पन्न सामाजिक हैसियतमा सम्मानित अनि सांस्कृतिक हैसियतमा लोकप्रिय धार्मिक हैसियतमा चाहिँ यो वैदिक सनातन धर्मावलम्बी अनि चाहिँ नागरिक हैसियतमा देशभक्त स्वाभिमानी बन्ने बनाउने लक्ष्यका साथ रामराज्य स्थापित हुँदैछ अभियान हो कि पार्टी हो यो क्रान्ति हो क्रान्तिमा पार्टीको हुन्छ क्रान्ति भने बुझ्नु न तपाईँ विद्रोह भन्ने बुझ्नु न तपाईँ हामी क्रान्ति गर्दैछौँ धार्मिक क्रान्ति हामी सबै क्रान्ति धार्मिक क्रान्ति त्यसमा तपाईँ धार्मिक युद्धतिर हामी धार्मिक योद्धा हौँ तपाईँ धार्मिक युद्ध गर्ने धार्मिक योद्धा यो धार्मिक युद्धको यिनीहरूले चाहिँ निम्ताउँछन् धार्मिक युद्ध गर्ने कि योद्धा तपाईँ युद्ध गर्ने कि योद्धा हामी योद्धाले युद्ध गर्ने तपाईँ धार्मिक युद्ध गर्ने धार्मिक युद्ध गर्ने मार्ने अरू धर्मलाई मार्ने होइन हाम्रो विचारको लडाइँ हो हामीले तपाईँको आय प्रति व्यक्ति आय 100 प्रति व्यक्ति चाहिँ तपाईँको आयु औषध आयुर्वेद अनुसार 100 वर्ष छ हामीले 100 वर्ष चाहन्छौँ अनि प्रति व्यक्ति अहिले चाहिँ $1527 छ अनि चीनको चाहिँ हामीभन्दा 2007 सालसम्म चीन नेपालभन्दा गरिब थियो अहिले उसको $21,476 छ चाहिँ इन्डियाको चाहिँ 1949 मा स्वतन्त्र भएको उसको चाहिँ $13,000 भन्दा माथि छ हाम्रो जम्मा दलहरूले शोषण गरेकै कारण हामीलाई गरिब बनाए एसियाकै गरिब भइयो हाम्रो प्रति व्यक्ति आय $1527 छ त्यसकारण यो 1527 हामी चीन बराबर कहिले हुने हामी सम्पन्न कहिले हुने त्यसको रूपरेखा हामीसँग छ क्लियर सबै रेखा छ हैन त यी सबै यो हामीले चाहिँ बडापत्र बनाएका छौँ यो सबै कुरा यसमा चाहिँ निर्दिष्ट छ यो बडापत्र हामीले विचार गरेर हामीले एक दिनमा पास गर्छौँ त्यसपछि यसलाई विभिन्न व्यक्तिहरूलाई बुझा अनुसार यो हजुरले शिक्षा हेर्ने उहाँले स्वास्थ्य हेर्ने उहाँले वन हेर्ने उहाँले यो मद्दतगार हेर्ने उहाँले चाहिँ पर्यटन हेर्ने यसरी चाहिँ बाँडेर यो सबै जिम्मेदारी दिएर गर्छन् निर्णय शक्ति हुनु पर्यो इच्छा शक्ति हुनु पर्यो थ्याङ्क यू सो मच जय श्री राम।